चाहे हामीलाई खन्नका लागि तपाईले नै आफैले खाल्लो खनेको किन नहोस् खाल्लो त ठूलो खन्नु भयो तर दुर्भाग्य आफैले खनेको खाल्लोमा तपाईहरु आफै पर्नु भयो राजा सत्ताबाट बाहिर निस्कनु भएको छ एल्ला पुरुषु भनेर खनेको खाल्लो तपाईका लागि काम लाग्यो मेरो शुभ कामना छ तपाईहरुलाई त्यो खाल्लो पुरुष या त्यहाँ भित्र बस्नुस् यहाँहरुलाई शुभ कामना छ हामीमाथि प्रतिशोध साध्ने मान्छेहरुको अनुहार चिनेको छु देखेको छु सर लक्कै चिन्छु कल्ले कल्ले प्रतिशोध साधे कस कसले मुद्दा लिकिली दर्ता गर्की गर भनेर ककसले भने सर लक्कै चिन्छु म तर ढुक्काउनुस् जनताले दिएको शक्तिको दुरुपयोग गरेर राज्यको महत्त्वपूर्ण निकायमा बसेर हामी तपाईमाथि प्रतिशोध साध्दैनौ किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन हामी लोकतान्त्रिक दल हौ लोकतन्त्रलाई मान्छौ विधिले जे भन्छ कानूनले जे भन्छ त्यो भन्दा दायाँ बायाँ हामीबाट हुँदैन चाहे तपाईले जीवनभर खुट्टा तानेको किन नहोस् चाहे प्रतिशोध साधेको किन नहोस् चाहे हामीलाई खन्नका लागि तपाईले नै आफैले खाल्लो खनेको किन नहोस् खाल्लो त ठूलो खन्नु भयो तर दुर्भाग्य आफैले खनेको खाल्लोमा तपाईहरु आफै पर्नु भयो राजा सत्ताबाट बाहिर निस्कनु भएको छ एल्ला पुरुषु भनेर खनेको खाल्लो तपाईका लागि काम लाग्यो मेरो शुभ कामना छ तपाईहरुलाई त्यो खाल्लो पुरुष या त्यहाँ भित्र बस्नुस् यहाँहरुलाई शुभ कामना छ अब प्रतिपक्षले संसद अवरुद्ध गरेको छ अलिकति केही राजनीतिक कुराहरु गरौँ आज संसद अवरुद्ध गरेको छ अनेक बहानाहरु बनाएको छ प्रधानमन्त्रीको जवाफ माएको थियो प्रधानमन्त्रीको जवाफ आयो अब हुँदैन प्रधानमन्त्रीको जवाफ अब संसदीय समिति चाहिन्छ भनेको सुनिरहेको छु मैले गृहमन्त्रीको राजीनामा पनि मागिरहेको भन्ने सुनिरहेको छु मैले म स्पष्ट पार्न चाहन्छु काम गर्न नसकेका बेलामा तपाईहरुले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन रासोपाका मान्छेहरु खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन् तर कसैले एउटा चिरकोटमा हालेको उजुरी प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चीज माग्ने नेपाली कांग्रेस जो अस्तिसम्म झण्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै दिने मन्त्रीहरू पनि देख्छु म त राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झण्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो र बढी हल्लाइ हल्लाइ रोस्टम अगाडि पुगेको रहेछ ए अब सरकारमा बसुन्जेल त्यो नैतिकता नचाहिने ए आफू सरकारमा बस्नुजेल नैतिकता नचाहिने अनि त्यतिखेर नैतिकता देखाएर उत्त अख्तियारले बोलाए हाम्रो मन्त्री त हामीले निकाल्यौँ भनिदिएको भए हुन्थ्यो नि त निकाल्नु भएन प्रधानमन्त्रीले गलत्याउनु पर्यो अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ यो के अवस्था अप्ठ्यारो छ भने नेपाली काङ्ग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन तर सबै बुझेको जस्तो नि गर्नु परेछ त्यो समस्यामा उहाँहरू हुनुहुन्छ म एउटा स्पष्ट कुरा राख्न चाहन्छु मेरा विषयमा आफ्नो पार्टीको बैठकमा पटक पटक साथीहरूलाई सोध्नु होला है बुझ्नु होला भनेर त्यो लोकतान्त्रिक आन्तरिक लोकतन्त्रलाई स्पष्ट पारेर बैठक चलाएका छौँ हामीले साथीहरू यहीँ हुनुहुन्छ एक पटक होइन पटक पटक हाम्रो पार्टीभित्र प्रश्न वर्जित छैन हरेक मानिसलाई हामी प्रश्न सोध्छौँ सोध्न लगाउँछौँ सोध्छौँ र त्यसको यथेष्ट जवाफ दिने क्रमलाई हामी अगाडि बढाउँछौँ मेरा विषयमा उठेका कुरामा हामीले यथेष्ट संवाद गरेका छौँ र मैले त्यसलाई सार्वजनिक पनि गरेको छु तर मेरो जवाफ संसदमा सुन्ने धैर्य पनि प्रमुख प्रतिपक्षीय दलले राखेन मैले जवाफ दिन पाएको भए त्यो कुरालाई अझै राम्रोसँग स्पष्ट पार्थेँ र यति ठुलो इतिहास बोकेको दल एउटा पूरक उजुरी एउटा ठाडो उजुरीमा सधैँ बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ म गर्न पाउँथेँ तर किन हो किन्ने उसले सुन्न चाहेको छैन र निरन्तर ऊ भनिरहेको छ कि अब समिति बनाऊ राजीनामा देऊ भनेर उहाँहरूले भनिरहनु भएको छ म एउटा कुरा चुनौतीका साथ भन्न चाहन्छु आज मैले आफ्नो कुरा नेपाली जनतालाई प्रेस मिट मार्फत समस्या हुँदा जहिले पनि भन्ने गरेको छु र प्रेसलाई प्रशस्त प्रश्न बोकेर आउनुहोस् भन्ने गरेको छु त्यतिखेर काङ्ग्रेसका साथीहरू सत्तामा हुनुहुन्थ्यो कहाँ के कुरा मिलाउनुमा बिजी हुनुहुन्थ्यो हेर्न सुन्न पाउनु भएनछ ठिक छ छुट्यो उहाँहरूबाट म अब चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु तपाईँ कहाँ कहिले कुन मितिमा कुन स्थानमा मलाई बोलाउनुहुन्छ सदनमा त मलाई बोल्न दिनुभएको छैन समितिमा पनि कुरा उठाउनु भएको छैन मैले आफ्ना कुरा राख्न पाएको छैन ठिक छ जनताको माझमा राखौँ
जनता का माझ में राखौं र खुल्ला ठाउँमा तपाईसँग म बहस गर्न चाहन्छु मलाई तपाईले भनेको ठाउँमा तपाईले भनेको मितिमा बोलाउनुस् र प्रमाणित गरिदिनुस् तपाई यो देशमा भएभरका सम्पूर्ण लॉयरहरू तपाईका पार्टीका भएभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनु होला भएभरका सम्पूर्ण प्रमाण लिएर आउनु होला म एक्लै आउँछु सदनमा तपाईले प्रत्येक दिन कनी लेखी लेखी बोल्न लगाएका प्रश्नहरू मैले सुनिरहेको छु तर मैले जवाफ दिन पाएको छैन सदनमै जवाफ दिन पाऊ भन्ने मैले भनेको छु तर तपाईले जवाफ दिन सुन्न चाहनु भएको छैन किनकि तपाईलाई थाहा छ 9 मिनेट 18 सेकेन्डमा तपाईका सबै प्रश्नहरू निस्तेज हुने छन् तपाई मलाई किन बोल्न दिनुहुन्थ्यो र ठीक छ तपाई पनि जनताको मान्छे म पनि जनताको मान्छे तपाईलाई निर्वाचित गर्ने तपाईकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईसँग बहस गर्न चाहन्छु तपाई आफ्ना भाइभरका विज्ञ सहित आउनु होला भाइभरका प्रमाण बोकेर आउनु होला म एक्लै आउँछु आम जनताले हेरुन र त्यो इभेंट लाइभ गर्नु होला संचारकर्मी साथीहरुले प्रत्यक्ष प्रसारण होस् र सिंगो देशले हेरोस् दूधको दूध पानीको पानी छुबियोस् नेपाली कांग्रेस जस्तो इतिहास बोकेको पार्टी एउटा कुन चिरकटमा उभिएको छ भन्ने कुरा नेपाली जनताले राम्रोसँग हेरुन म त्यो अवसरको अपेक्षा गर्दछु संसदीय समितिमा बोलाए हुन्छ अनुसन्धान गर्ने अधिकारीहरु त्यही हुनुहुन्छ हेरोस कांग्रेसले जुन सहकारीको मुद्दामा सम्मानित अदालतमा मुद्दा गएको छ त्यो मुद्दामा रवि लामिछाने भन्ने नाम मान्छे प्रतिवादी हो कि होइन कांग्रेसले हेरोस अनि मात्र सदनमा कुरा गरोस जुन मुद्दामा अहिले बहस चलेको छ जहाँ मैले ऋण लियो भनिएको छ त्यो ऋण लिएको हो कि होइन रहेछ त्यो कुरा सबै प्रमाण बोकेर आओस् म त्यसमा बहस गर्न तयार छु मलाई प्रमाणित गरिदिए हुन्छ तत्काल त्यहाँबाट के गर्नुपर्छ म त्यहीँबाट गरौँला मेरो चुनौती छ उहाँहरूलाई हैन यो गर्न सकिदैन दायाँ बायाँ घुमौरो कुरो कुरा गर्न पर्दैन मलाई यति भन्दिनुस् कहाँ आउँ म कहाँ आउँ बहस गर्न सदनमा दिनु भएन म कहाँ आउँ म तयार छु तपाईका होनहार 101 भन्दा 101 नेताहरूलाई अगाडि राख्नुहोस् कति जना राख्नुहुन्छ राख्नुहोस् म एक्लै तपाईका हरेक प्रश्नको हरेक जिज्ञासाको जवाफ दिन्छु जवाफ मात्र होइन समाधान दिन्छु र म नेपाली जनतालाई र देशलाई भन्न चाहन्छु कि त्यो कहाँ छ त्यो मुद्दा जसले मलाई दोषी देखाएको छ अथवा मलाई अनुसन्धानमा राखेको छ म एक पटक यो कुरा स्पष्ट गर्न चाहन्छु यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ त्यहाँका जनताले थाहा पाउँ त्यहाँका मतदाताले थाहा पाउनु पर्छ कि जसलाई ठगीको आरोप सिंगो सदनमा लगाइएको छ ठगी त्यसले गरेको छ कि अरु कसैले गरेको छ म यो कठघरगामा उभिन चाहन्छु हैन त्यस्तो आयोजना कसैले गर्न सक्दैन चाहदैन भने रासोपाले आयोजना गर्छ र त्यहाँका जनताले मलाई प्रश्न गरुन कि तिमीले के गर्यौ म उभिएर जवाफ दिन चाहन्छु म स्पष्ट पार्न चाहन्छु कहिलेकाहीँ गलत कुरा पटक पटक भनिरह्यो भने के हुन्छ नि त्यो सही हुन्छ कि भन्ने एउटा थ्योरी हुन्छ त्यो थ्योरी लागेको जसलाई एउटा कथा सुनिएको थियो नि काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे अनि त्यो मैले कथा नै हो है यो फेरि अन्यथा नलिनु अब त्यस्तै परेछ संयोग अब त्यो होइन है मेरो त्यो काँधमा बोकेर गएकोलाई के भने नि त्यो केही ठगहरू मिलेर बाटोमा त्यो खसी खान पाउँला भनेर ए यो कुकुर बोकेर कहाँ गएको हँ भनेर भन्छन् नि सहकारी ठग भने त्यही भनिरहेछ कहाँ छु सदस्य म यो मुद्दा छ त्यहाँ कहाँ गयो फेरि सब जुडिसियरी कुरामा यो कन्डेम अफ कोर्ट हुन्छ कि हुँदैन अदालतमा भएको त्यो मुद्दा जहाँ मेरो नाम पनि छैन जहाँ कसैले बयानमा मेरो नाम उपलब्ध पनि छैन न म त्यो सहकारीको सदस्य म न त्यो सहकारीको सञ्चालक न त्यसको खातावाला न पैसा लिएको छु न निवेदन दिएर ऋण लिएको छु न ऋण मेरो नाममा छ मैले लिएको छु न त्यो केवाइसी भरिएको छ कसैले मेरो नाम हालिदियो कसैले त्यसलाई फर्चोट पनि गर्यो अब ऋणै लिएको भए पनि ऋण तिर्ने दायित्व होला ऋण तिर्ने दायित्व मान्छे कसरी ठग होला त्यसमाथि लिएको छैन देखिएको छैन कुनै हस्ताक्षर मेरो छैन
तै पनि ठक ठक उ खसी बोकेर हिडेछ ए कुकुर बोकेर कहाँ जान लाग्यो कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो त्यहाँ जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ उता जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ फेरि तल गयो ए यो कुकुर त्यो मान्छे त अचम्ममा पर्यो खसी बोकेर आछ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ उ हेर्छ फेरि कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ हत्तु हैरान भएर ए फेरि कुकुर बोकेर हिँडेछ भने हु त कुकुर फालिदिन्छ कुकुर भनेर फालिदिन्छ खसी र जान्छ तर त्यो कथा त धेरै पुरानो हो साथी अब त खसी खान पाइदैन मलाई थाहा छ यो कुकुर हैन खसी हो अब त्यो खसी खान मिल्दैन किनकि त्यो बोक्ने मान्छे बेकुब थियो होला रवि लामिछाने त्यति बेकुब मान्छेको नाम होइन नेपाली कांग्रेसका होनहार कयौं सांसदहरू हुनुहुन्छ कति लामो राजनीतिक त्याग र इतिहास छ कयौं महिला सांसदहरू हुनुहुन्छ अपार सम्मान छ मेरो उहाँहरूप्रति उहाँहरूको राजनीतिक जीवन उहाँहरूको राजनीतिक निष्ठा उहाँहरूको राजनीतिक त्याग तर उहाँहरूलाई पनि भ्रम छरेर एउटा चिरकट त्यही अहिले मैले ऊ कुका यो कुकुर लिएर कहाँ जानला भने आज सहकारी सहकारी लिएर भालिदिएछ बिचराहरू पनि कुथी बुझे त केही छैन भयङ्कर बुझे जस्तो बोल्नु परेको छ होनहार नेताहरूको राजनीतिक जीवनलाई समेत दाउमा राखेर प्रहरीले ड्रयरमा राखेको एउटा निवेदनका भरमा नेपाली काङ्ग्रेस संसद अवरुद्ध गरिरहेको छ नेपाली काङ्ग्रेस अथवा राजनीतिक इतिहासमा लोकतन्त्रको इतिहासमा योभन्दा ठुलो मजाक के होला होइन मेरो कुरा विश्वास लाग्दैन भने कुन मितिमा कहाँ आउँ त्यहीँ उभिएर बहस गर्न तयार छु मलाई प्रमाणित गरिदिनुहोस् त्यहाँ बसेर राजीनामा मागेर हुँदैन कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो यो पहिला पहिला गलत कुरा भनिदिइसकेपछि हो कि क्या हो जस्तो लाग्छ कतिलाई सुन्नेहरूलाई नि कतिलाई होइन होला यो अब जिबिराईसँग यसको टिभी पनि चलाएकै हो भनेपछि हो कि क्या हो भने जस्तो कतिलाई लाग्दो पनि होला जिबिराई हो मेरो नाम रवि लामिछाने हो जिबिराई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन उसँग मैले टेलिभिजनमा काम गरेको टेलिभिजनमा मेरो नाता सकिएको त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ कारवाही हुनुपर्छ र अर्को कुरा पनि भन्न चाहन्छु आकाशमा होस् पातालमा होस् सुहाएर ल्याउँछु समय लाग्ला कसले भगायो त्यो पनि खोज्छौँ र जुन सहकारी भनिएको छ ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ राखिएको छ अब त्यसको पनि हिसाब हुन्छ कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ दुधको दुध पानीको पानी निस्कन्छ त्योभन्दा पहिला त्यसमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु यसमा त्यस पछाडि जो जहाँ लुकेको होस् देशमा होस् विदेशमा होस् सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ सहकारी पीडितहरूको पैसा एक सबैजनालाई असुल गराएर ल्याउँछ समय कति लाग्छ मलाई थाहा छैन तर हामी गर्छौँ मलाई थाहा छ मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू बन्छन् कतिपय ठाउँमा मैले भन्नै पर्ने हुन्छ म अब सदस्यतै नभएको मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर भनेर हुनेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गरौँ वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु समिति लिएर नेता बोकेर होइन पीडा लिएर आउनुहोस् एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास गएर हेर्नुहोला अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ म पीडितसँग कुरा गर्न तयार छु हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु त्यसैले जुन भ्रम सार्न खोजिएको छ मैले आज तपाईँहरू समक्ष यो कुरा स्पष्ट पार्नै पर्थ्यो म यो कुरा सदनमा भन्न चाहन्छु अझ मैले भन्ने बाँकी धेरै कुरा छ यहाँ त मैले केही कुरा अलिकति यसो सङ्केत मात्र गरेको मात्र हुँ सप्रमाण सबै कुरा बताउन त मैले बाँकी नै छ तर सदनमा मेरो कुरा सुन्ने साहस नेपाली काङ्ग्रेसले राखेको छैन ठिक छ कुनै समय आउला यो बारम्बार एउटै कुरा उठालिरहँदाको अघिको त मैले एउटा कथा सुनाइहालेँ
हाम्रो एक जना कलेजको टाइममा एउटा दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो रिचर्ड मार्टिनको हाउ टु मेक अ सोसाइटी भन्ने किताब पढ्या छौ भन्नुहुन्थ्यो के यस यस्तै भन्ने हामी छैनौ भन्थ्यो पछि गएर पछि के थाहा भयो भने न त्यो रिचर्ड भन्ने राइटर हुन्थ्यो त न हाउ टु मेक सोसाइटी भन्ने किताबै हुन्थ्यो के भन्ने भन्दैपछि त हो कि क्या हो भने त अहिले साइन्सलाई सहकारी त्यही भाषा अरू सदस्यहरूलाई थाहै अब भनिदिएको छ यो सहकारीले ठग्या छ हो जस्तो लागिरहेको छ सबैलाई न त्यो किताब छ न त्यो राइटर छ बस यही नै हो यस कुरामा जसले जहाँ जतिखेर पनि मलाई प्रश्न गर्न सक्छ र मैले अघिको चुनौती दिएको छु यसमा इधर उधरको कुरा नगरोस् काङ्ग्रेसले बस मलाई यति भनिदियोस् म कहाँ आउने हो होइन कहीँ हुँदैन भने मेरो प्यारो टुँडी खेलै छ टुँडी खेलमै बसेर बहस गर्न पनि म तयार छु उही मेरो प्यारो टुँडी खेल जहाँको एउटा डायलगले मलाई विवादित पनि बनायो त्यहीँ बसेर कुराकानी गरौँला अब यहाँहरूलाई म एउटा कुरा अर्को पनि के स्पष्ट पार्न चाहन्छु भने व्यक्तिगत लाभ लिउँला भनेर आफ्ना मान्छेहरूलाई भर्ती गरौँला भनेर हामी राजनीतिमा आएका होइनौँ आफ्नो भयभरका सबै चिज छोडेर भए पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी आएका हौँ राजनीतिमा नलागेको भए धेरै घेराबन्दीमा पर्नुपर्ने पनि थिएन राजनीतिमा लागेर पनि कुनै विकृति विसङ्गतिहरूको पहाडमै बस्नु थियो भने यति धेरै घेराबन्दी पनि हुने थिएन इमानमा बस्न बहुत गाह्रो हुने रहेछ इमान छोडेको दिन के हुने रहेछ केही पनि नहुने रहेछ कसैले केही पनि भन्दैनन् कसैले घेराबन्दी नि गर्दैनन् कसैले केही पनि भन्दैनन् तर यही इमानको बलमा उभिएर यो यात्रालाई टुङ्गोमा पुर्याउने कसम खाएर हिँडेका हामीहरू हौँ यो यात्रामा हामी नआएको भए हुन्थ्यो तर अब आइसक्यौँ आइसकेपछि त पिठ्यौँ फर्काएर हिँड्ने हाम्रो बानी छैन जितेरै छाड्छौँ अगाडि बढेरै छाड्छौँ र चाहेको परिवर्तन गरेरै छाड्छौँ र ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई मेरो एउटा अनुरोध छ एउटा प्रहरीले ड्रयरमा राखेको कागजमा सम्झौता अवरुद्ध गर्नुभन्दा प्रतिपक्षको रूपमा रासोपाले के गरेको थियो त्यति मात्र गरिदियोस् प्रतिपक्षी हुँदा हाम्रा 20-21 सांसदले कस्तो प्रतिपक्षी बनेका थिए कम्तीमा पनि एउटा प्रतिपक्षी त्यस्तो त भनोस् त्यत्रो ठुलो दल छन् त्यत्तिका धेरै सांसदहरू छन् कम्तीमा पनि हामीलाई राखराख्ती पारोस् विषयमा राखराख्ती पारोस् काङ्ग्रेसले मुद्दाहरूमा राखराख्ती पारोस् कानुनहरू बनाउने कुरामा राखराख्ती पारोस् सरकारका गतिविधिहरूमा राखराख्ती पारोस् नत्र त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीतिक इतिहासलाई बिटुलो पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस् म नेपाली काङ्ग्रेसलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु उपस्थित राजसभा परिवारका साथीहरू धेरै टिका टिप्पणी गर्नुभन्दा पनि अब काम धेरै गर्नुपर्ने हुन्छ त्यस कारणले पछिल्लो समयमा सार्वजनिक कार्यक्रमहरूमा हामी गएका पनि छैनौँ म उपस्थित भएको छैन किनकि कामको चाप छ हामीले काम गरेर देखाउनु पर्नेछ र इलाममा आउँदै गरेको निर्वाचन कामको बलमा जित्ने हामीले आशा राखेका छौँ अहिले हामीले गरेको कामले नेपाली जनताले थाहा पाउन् कि यिनलाई अझ बढी शक्तिशाली बनायो भने यिनीहरूले काम गर्छन् भन्ने कुरा थाहा पाउन् त्यही उद्देश्यका साथ हामी काम गरिरहेका छौँ यसबिचमा हामी प्रतिपक्षमा रहँदा हामीले पैदल यात्रा सुरु गरेका थियौँ दबाब यात्रा दबाब सरकारलाई दिने हो तर सरकारमा नै हामी भइसकेपछि हामीले आफूले आफैलाई दबाब दिन मिल्दैन अब हामीले दबाबका लागि उठाएका कामहरू गर्ने हो त्यसका लागि हामीले पहल गर्ने हो र प्रतिपक्षीय दलका एकजना सांसदले संसदको रोस्ट्रममा भन्नुभएको थियो पहिला त भन्नुभएको थिएन प्रतिपक्ष भएपछि भन्नुभयो गजब राम्रो काम गर्नुभएको थियो हिँडिरहनु भएको थियो यात्रा कस्तो राम्रो हामीले स्याबासी भनेका थियौँ भन्नुभयो स्याबासी काम भन्नुभयो मैले देखिनँ घरभित्रै लुकेर भन्नुभयो होला गजब गरेँ भनेर बाहिर त भन्नु भएन मन पराए रहेछ उहाँलाई जे भए पनि मनको कुरा उहाँले भन्नुभयो त्यस्तो मन परेको भए त्यो यात्रा तपाईँले सुरु गरिदिनुहोस् न राम्रै हुन्छ नि त हिँड्नुहोस् न त दुई दिनमा हिँड्नुहोस् म तिन दिनमा हिँडेको थिएँ दुई दिनमा हिँड्नुहोस् गर्नुहोस् त्यति राम्रो मन परेको छ भने चारवटा यात्रा हामी हिँड्यौँ 21 कति बाँकी छन् अब नेपाली काङ्ग्रेसले हिँडोस् हामी नेपाली काङ्ग्रेसलाई शुभकामना दिन चाहन्छौँ त्यही यात्रा गरोस् तर सदनमा हल्ला गर्ने त्यस्तो सजिलो काम नेपाली काङ्ग्रेसले नरोजोस् एउटा कागजको चिरकटमा ड्रयरमा पुलिसको ड्रयरमा भएको कागज त्यो कागजमा संसद अवरुद्ध देश अवरुद्ध भएको इतिहास भोलिको पुस्ताले पढ्यो भने के होला त्यसैले मैले आफ्नो कुरा जनताको माझ राख्ने हो तपाईँहरू हुनुहुन्छ यहाँ कुनै पनि प्रश्नहरू भयो भने हामीसँग यहाँहरूले अवश्य पनि गर्न सक्नुहुनेछ स्पष्ट पार्नु पनि पर्छ हामीले र सरकारमा रहेर हामी कुनै पनि अनैतिक गतिविधि गर्ने छैनौँ यो कुरा यहाँहरूले सङ्केत पनि पाइरहनु भएको छ
र कहिले काही मैले अघि भने जस्तै साथीहरु अलिकति बढी आत्तिनु पनि हुन्छ अलिकति एकैचोटि आत्यासमा गइहाल्नु हुन्छ सरकारमा जाने निर्णय हुँदाखेरि नि ए काम छैन मैले त छोडे मैले त फुटाइदिए घण्टी फाल्दिए घण्टी भनिहाल्नु हुन्छ मेरो कुरा गर्नुहुन्छ भने आजभन्दा 12 14 वर्ष अगाडि बोलेका भिडियोहरु गरे हेर्नु होला त्यतिखेरदेखि साथ दिने सगाउने साथीहरु विश्वास गर्ने साथीहरु मसँग आज पनि जोडिनु भएको छ हामी अलि पछि नै जोडियौ होला तर त्यतिखेरदेखि विश्वास गरेका साथीहरु हुनुहुन्छ सबै 101 साथीहरुका पुराना भिडियोहरु उहाँहरुको कामहरु हेर्दै जानु होला त त्यतिखेरदेखि उहाँहरुसँग साथीहरु जोडिनु भएको छ यति लामो यात्रामा जोडिएका हामीले एउटा कुनै घटनालाई लिएर एउटा कुनै निर्णयलाई लिएर कुनै एउटा दुईटा विवादमा आएर म त गए म त छोडदिन्छु बर्बाद भयो सिद्धियो घण्टी पनि काम छैन उस्तै भयो भनेर धैर्य नत्यागौ घण्टी उस्तै होइन रासोपा उस्तै होइन रासोपा परिवर्तनका लागि आएको हो यसले आफ्नो संकेत देखाइसकेको छ दुई हप्तामा हामीले सडकमा भएका पीडितहरूलाई न्याय दिने कामको सुरुवात गरिसकेका छौं पटपटी खुट्टा उठा फुटाएर हिँडेका देशैभरिका मिटर ब्याज पीडितहरूलाई हामीले उहाँहरूको सम्बोधन गरेर पठायौं हामीरा प्रतिपक्ष दलहरू जब सरकारमा हुनुहुन्थ्यो उहाँहरूले गनगन मात्र गर्नुभयो हामीले काम गरेर देखायौं हामीले मिटर ब्याज पीडितहरूलाई पठायौं हामीले आरति शाहका विषयमा काम गर्यौं हामीले लघुवित्त पीडितहरूका न्यायका लागि काम गर्यौं हामीले सहकारी पीडितहरूका लागि काम गर्यौं सुशासनका कयौं अभियानहरू सुरु गर्यौं सरकारी जग्गा बाँसबारी छाला जुत्ताको जग्गा सरकारलाई फिर्ता ल्यायौं अरु पनि छन् मैले तुरुन्त सम्झिन नसकेका कयौं कामहरू छन् 24 घण्टा सहर खोल्नुपर्छ भन्ने कुराको अभियान सुरु गर्न लागेका छौं सुशासन र समृद्धिको बाटो तय गरेका छौं काही कसै पनि कसैले गुण्डागर्दी गर्छ कसैले भ्रष्टाचार गर्छ प्राकृतिक स्रोत साधनको दोहन गर्छ भने अब चोकमा उभिएको प्रहरी देखेर उसको मुटु कापोस् भनेर हामीले अभियान सुरुवात गरेका छौं गलत कुरालाई हुन नदिने महिला दिदीबहिनीहरूको सम्मान हुने र कुनै पनि दिदीबहिनीहरू रातको 12 बजे होस् 1 बजे होस् निर्बाध रूपमा बाटोमा हिँड्न पाउने सुरक्षित सहर र सुरक्षित देश बनाउने अभियानमा लागेका छौं यतिका वर्ष तपाईहरुले धेरै गनगन गर्नुभयो अब यो देश तपाईको गनगनले चल्दैन अब यो देश हामी जस्ता मान्छेहरुबाट बन्नेछ हामी यसका लागि तयार भएर आएका छौं रचनात्मक प्रतिपक्ष बनौं सही ढंगले सरकारमा अगाडि बढौं सत्ताको खेल कहिले कता तर जनताले त हिसाब राखिरहेका हुनेछन् कुनै दिन जनताले सोध्ने छन् कि प्रतिपक्ष भएर के गर्यौ राष्ट्रपतिसँग जवाफ छ कि प्रतिपक्ष भएर हामीले के गर्यौ कुनै दिन जनताले सुन्ने छन् सरकारमा गएर के गर्यौ आज 14 दिनमा म तपाईलाई भन्न सक्छु कि सरकारमा गएर हामीले के गर्यौ 14 वर्ष रासोपाले सरकार बनाए भने आफै तपाई अन्दाज गर्नुहोस् कि देशमा के मात्र गर्न सकिदैन हामी तयार छौ हिजोको ढंगले अब मुलुक चल्दैन किनकि हामीले अब हस्तक्षेप गरिसकेका छौ त्यसैले आज यो कार्यक्रममा यहाँहरुसम्म समस्या उपस्थित भएर आफ्नो मनका कुरा मनबाट मैले यहाँहरुलाई भनेको छु र नतिजा देखाएर हामी प्रमाणित गर्नेछौं र जनजनले भन्ने छन् कि साच्चै नै हो अब नयाँ मानिसहरूले देशमा केही गर्ने छन् र यिनीहरूको जोश जागर र क्षमतामा यो देश परिवर्तन हुनेछ यो कुराको विश्वास यहाँहरू सबैले लिनुहुनेछ हाम्रो क्षेत्रमा भएका हामीले लिएका मन्त्रालयहरूमा हामीले एक्सन सुरु गरिसकेका छौँ चाहे श्रम रोजगार मन्त्रालय मार्फत विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काममा जानुभएको छ उहाँहरूको सम्मानित रोजगारी र सुरक्षित रोजगारीको विषय किन नहोस् शान्ति सुरक्षाको कुरा किन नहोस् खेल खेलाडी र युवाको विषय किन नहोस् शिक्षाको विकासको कुरामा किन नहोस् सबै काममा योजनाबद्ध ढङ्गमा हामी काम गरिरहेका छौँ र हामी नतिजा दिने गरी काम गर्छौँ हाम्रा लागि प्रत्येक मिनट महत्त्वपूर्ण हुन्छ कई साथीहरूले भन्नुभएको थियो कि तपाईँ गृहमन्त्री भएपछि त त्यो जिल्लामा मै गृहमन्त्री भए जस्तो भयो भन्नुभएको थियो त्यस्तो नगर्नु होला तपाईँ विधिभित्र बस्नु होला नियमभित्र बस्नु होला कुनै राजनीतिक दलको आवरणमा बसेकोलाई कुनै राजनीतिक दलले संरक्षण दिएको मान्छेलाई बचाउनु भनेर हामीले भनेका छैनौँ मैले त हाम्रो दलका साथीहरूलाई त अझ बढी निर्मम हुनु भनेको छु किनभने मलाई थाहा छ कि तपाईँले हामी गलत काम गर्नु गर्दैनौँ सभापतिज्यू भन्नुभएको छ कि तपाईँले झुटो बोलेको हुनु पऱ्यो तपाईँले साँचो बोल्नुभएको हो भने मैले त त्यही भनिदिएको छु जे तपाईँले मलाई बाचा गर्नुभएको छ त्यसैले नीति नियम कानुनको अधीनमा हामी बसौँ एउटा सुशासनको प्रत्याभूति गर्ने काम लागौँ हामी जनताले महसुस हुने गरी काम गर्नका लागि कटिबद्ध भएर लागिपरेका छौँ तपाईँले गर्नुभएको विश्वासलाई बन्दकी हामी राख्दैनौँ निर्धक्क हुनुहोला र अहिले पछिल्लो समय जुन प्रतिबद्धताका साथ हामी सरकारमा सहभागी भएका छौँ यो प्रतिबद्धतामा सबै शीर्ष नेताहरू एकबद्ध हुनुभएको छ र जुन विश्वास प्रधानमन्त्रीले
गृहमन्त्रीको रूपमा मलाई गर्नु भएको छ पछिल्लो निर्णयहरूले राम्रो संकेत देखिएको छ र मलाई उहाँले स्पष्ट रूपमा भन्नु भएको छ कि निर्धक्कसँग काम गर्नुहोस् तपाईलाई कुनै पनि किसिमको बाधा अड्काउ हुने छैन सुशासनको ग्यारेन्टी गर्नुहोस् बाकी म हेर्छु भनेर स्वयं प्रधानमन्त्रीले मलाई भन्नु भएको छ नेकपा एमालेका अध्यक्षले भन्नु भएको छ माधव कुमार नेपालले भन्नु भएको छ उपेन्द्र यादवले भन्नु भएको छ अन्य नेताहरूले भन्नु भएको छ अब यो युगबाट भ्रष्टाचारको युगबाट नेपाललाई मुक्त गराउनको निमित्त सुशासन को जबरजस्त अभियान चलने छ जस्तो सुकै माछा होस् जत्रो सुकै माछा होस् अब लुक्न सक्दैन यो कुरा स्पष्ट पार्दै यहाँहरुलाई यो उपस्थितिको लागि धन्यवाद दिदै बिदा चाहन्छु फेरि पनि यहाँहरु समक्ष भेट्ने वाचा गर्दछु सबको जय होस् जय घण्टी